कार्यक्रम बुद्धराजको यो नयाँ श्रृंखलामा हार्दिक स्वागत छ म कपिल गवाल हिन्दू नेपालीहरुको महान पर्व विजयादशमी सकिए पछि तिहारको रौनक सुरु भएको छ आज तिहारको दोस्रो दिन यमपञ्चकको दोस्रो दिन काग र कुकुर तिहार पनि आज सँगसँगै मनाइदिन्छ र खासगरी तिहार भने पछि झिलिमिली रंगीचंगी पर्वको रूपमा पनि हामीले चिन्ने गर्छौं फुलै फूलको पर्वको रूपमा पनि हामी तिहारलाई चिन्ने गर्छौं खासगरी लुम्बिनी प्रदेशका झन्डै 7-8 जिल्लामा अहिले व्यवसायिक रूपमा पुष्प खेती गरिन थालेको छ पछिल्लो समयमा युवा पुस्ता पनि पुष्प खेती तर्फ निकै आकर्षित भएको छ रुपन्देहीको देवदह वडा नम्बर 5 मा पनि अहिले पहिलो पटक व्यवसायिक पुष्प खेती शुभारम्भ गरिएको छ र अल्फा एग्रो फार्म एन्ड रिसर्च सेन्टरका सञ्चालक तथा पुष्प व्यवसायी युवा पवन तिवारी आज हाम्रो अतिथि हुनुहुन्छ स्वागत छ यहाँलाई पवन जी हजुर धन्यवाद आराम हुनुहुन्छ आराम छ अब तिहार पर्व सुरु भइसक्यो छ आज दोस्रो दिनमा छौ हामी खासगरी तपाईले व्यवसायिक रूपमा पुष्प खेती सुरु गर्नुभएको छ यसको कन्सेप्ट कहाँबाट कसरी सुरु गर्नुभयो हजुर तपाईँको प्रश्नको लागि धन्यवाद यो कन्सेप्ट चाहिँ कसरी सुरु भयो भन्दाखेरि चाहिँ म अब आफै पनि एउटा ब्याचलर अफ एजुको विद्यार्थी कृषि तथा वन विज्ञान विश्वविद्यालयमा म कृषि संकायमा पढ्दै पनि छु र पढाइको साथसाथै पनि उता त हामी थ्योरी पढिन्छ र प्र्याक्टिकल पनि थोरै हुन्छ र चाहिँ हामीले त्यो पढेको र जानेका कुराहरू चाहिँ थोरै आफूले पनि अब फिल्डमा उतारौँ भनेर चाहिँ त्यो सोचेको कारणले चाहिँ र आफ्नो घरबाट पनि सबै बुवा मम्मी साथीभाइहरूको साथ सहयोगले चाहिँ अब गरौँ न त भइहाल्छ भनेर चाहिँ प्रयास गरेको जमाको गरेको हो जसो अब तपाईँले यो नयाँ थालनी गर्नुभएको छ भर्खरको युवा पनि हुनुहुन्छ 22 वर्ष बल्ल प्रवेश गर्नुभएको छ तर एउटा खालको सन्देश दिइसक्नु भएको छ कि व्यावसायिक पुष्प खेती सम्भव रहेछ युवा पुस्ताले पनि गर्न सक्दो रहेछन् भन्ने खालको एउटा म्यासेज दिइराख्नु भएको छ यसका लागि तपाईँले केही अन्वेषण सर्वेक्षण अथवा चाहिँ माटो परीक्षण अथवा नेपालमा पुष्प खेतीको सम्भाव्यता अध्ययनका लागि केही प्रक्रियाहरू पढ्नु भएको छ अथवा यसलाई प्र्याक्टिकल रूपमा पनि केही गर्नुभयो हजुर अब यो मैले काम सुरु गर्नुभन्दा अगाडि चाहिँ अब यत्तिकै हात हाल्ने भन्दा पनि अब थोरै आफूले नलेज ल्याएपछि थोरै हाल्ने सजिलो पनि हुन्छ त्यसले चाहिँ अब त्यो फुल छ भनिने विभिन्न अब जरनहरू पऱ्यो फुल नै किन गर्ने अब अरू पनि त हुन्छ नि भन्दाखेरि त्यहाँ चाहिँ हामीले जुन हाम्रो फिल्ड छ जुन हाम्रो देवदह 5 वैकुण्ठ नगरमा अवस्थित हाम्रो फिल्ड छ त्यसपछि हामीले चाहिँ सोइल सर्वे सोइल स्याम्पलिङहरू गरेर चाहिँ ठ्याक्क सोइलको पिएचहरू भन्ने हुन्छ अब एसिडिटी बेसिडिटीहरू चाहिँ त्यो टेस्ट गर्दाखेरि चाहिँ त्यो बालुवा माटोमा चाहिँ लगभग मिल्छ त्यो बालुवा माटो र फुलको लागि टेम्परेचर र माटो चाहिँ मिल्छ भनेर चाहिँ त्यो एउटा हुन्छ नि हामीले एउटा विश्लेषण भयो त्यो कन्क्लुजन भयो त्यसपछि हामीले त्यसपछि मिल्छ भनेर चाहिँ हामीले सोइल टेस्टिङ गरेर चाहिँ हामीले चाहिँ बेर्नाहरू जमाएर चाहिँ हामीले लगाएका छौँ जस्तो अब तपाईँको अलिकति लगानीको सन्दर्भ गरौँ सोइल टेस्टिङ पनि गर्नुभएको रहेछ हजुर खास गरी अब अन्धाधुन्ध रूपमा खेती गर्ने अथवा तरकारी खेती हुनसक्छ बेमौसम तरकारी हुनसक्छ अथवा अन्य विभिन्न खेतीहरू हुनसक्छ खास गरी किसानहरूले चाहिँ आफूलाई मन लाग्यो भने खेती गर्ने पद्धति छ नि तर तपाईँले चाहिँ एउटा सम्भाव्यता अध्ययन गरेर मात्रै माटो सुहाउँदो खेती गरिराख्नु भएको छ होइन यो यसो खालको किसानहरूलाई तपाईँको सुझाव चाहिँ के छ अन्धाधुन्ध व्यवसाय गर्ने अब किसानहरूले खासै त्यस्तो यो बारेमा नलेज चाहिँ हुँदैन अब उहाँहरूलाई चाहिँ सिम्पली अब जे झाल लगाए पनि हुन्छ त्यही भएर जे जुन माटो सुहाउँछ नि त्यसमा त्यो क्रप लाउनु हुँदैन त्यस कारणले समस्या आउँछ क्या त्यही भएर चाहिँ एकचोटि किसानहरूले पनि अब सबै अब नेपाल सरकारबाट अब छोरी अब तालिमहरू हुन्छ त्यहाँबाट सेन्टरहरूमा चाहिँ त्यहाँ गएर बुझेर ठ्याक्क सोल देखाएपछि त्यहाँ त्यसले भनिन्छ तपाईँको यो माटोमा चाहिँ यो कम्युनिटीहरू चाहिँ मिल्छ स्वाद हुन्छ भनेपछि ठ्याक्क त्यो अनुसार गर्दाखेरि उहाँहरूले चाहिँ त्यो माटोबाट चाहिँ अलिक बढी लाभ उठाउन सक्छन् भन्ने कुरा चाहिँ बुझ्नुपर्छ र हाम्रो नेपाली किसानहरूमा त्यस्तो नलेज पनि हुँदैन सिम्पली अब जुन मन लाग्छ अब आलु लाग्छ अब यो बालुवा माटोमा अब आलु लगाएर हुँदैन त्यसरी चाहिँ अब हरेक कुरा चाहिँ नलेज दिएर गर्दाखेरि चाहिँ अलि अब आधुनिकीकरण गरेर चाहिँ अलि त्यसबाट चाहिँ अलि भिन्न किसिममा लाभ उठाउन सकिन्छ जस्तो तपाईँ कृषिको विद्यार्थी भएको हिसाबले तपाईँले आफूले गेन गरेको नलेजलाई चाहिँ सेयरिङ गर्ने अथवा सहजीकरण गरिदिने तपाईँको गाउँ टोलका अन्य युवा पुस्ता अथवा विभिन्न बुवा आमा कृषक जो हुनुहुन्छ अहिले कृषि खेती गरिराख्नु भएको छ उहाँहरूलाई तपाईँले यस्ता नलेजहरू सेयर गर्नुहुन्छ कि हुन्न तपाईँहरूको पनि भूमिका हो नि यो हजुर गर्न त गर्छु अब सबैजना हामीसँग सुन्न पनि आउँदैन र हामी पनि त अब ब्याचलर पढेको छौँ हामीले पनि पुरै जानेका छैनौँ त्यसलाई त पुरै ब्याचलर मास्टर्स पिएचडी भन्छ र हामीले जुन अहिले अध्ययन गरेर हामीले सिकेका छौँ त्यो चाहिँ अब हामी साथ सहयोग गर्न सिकाउन त हामी सबै अब तप नै रहन्छौँ जस्तो अब कृषिको अलिकति पछिल्लो समयमा कृषि अध्ययनतर्फ विद्यार्थीहरूको रुचि बढेको देखिन्छ अब पहिला त कृषि गर्न हुँदैन भन्ने खालको परम्परा होइन त्यो खालको परम्परागत सोच थियो नि तर अहिले युवा पुस्ताहरू धेरैजसो होइन कृषि पढ्नका लागि धेरै मेहनत गरेको हामीले देख्छौँ अब
यसको भविष्य यसको सम्भाव्यता सम्भावना नेपालमा कृषिको सम्भावना कस्तो देख्नुहुन्छ के भन्नुहुन्छ सुन्न भन्दाखेरि चाहिँ अब नेपाल एक कृषि प्रधान देश पनि हो तर चाहिँ अब नामको मात्रै छ भित्र चाहिँ हाम्रो कलेजहरू चाहिँ हाम्रो विश्वविद्यालयहरू धेरै छैनन् कि मान्छेहरूले नाम निकाल्न पनि अब हुन्छ नि विभिन्न लस गर्नुपर्छ अथवा प्राइभेटतिर थाल्नुपर्छ म आफै पनि अब स्वयं अब सुरुमा रामपुर विश्वविद्यालयमा ट्राई गरेँ पहिलोपल्ट नाम भएन कि पछि हजुर त्यहाँ मैले ट्राई गरेँ पहिलोपल्ट मेरो नाम निस्केन त्यसपछि अब मैले अब अप्सन थियो अब होइन अब सिम्पली बिएससी गर्ने अथवा चाहिँ बाहिर जाने कि पाइन थियो होइन अब ठिक छ निस्केन भने फेरि अब ट्राई गरौँ हामीसँग सिटै कम हुन्छ त्यहाँ रामपुर विश्वविद्यालय अथवा चाहिँ टियुमा होस् अब जहाँ मान्छे चाहिँ पाँच हजारै हुन्छन् त्यहाँ पढ्नु पर्ने भनेको 170 हो अब यदि यदि कम भएपछि मान्छेहरूले ट्राई गर्छन् हुँदैन भनेपछि मान्छेहरू अब बाहिर पलायन हुन्छन् अथवा चाहिँ कृषि बाहेक अब अरू फिल्डहरूमा जान्छन् त्यस कारण चाहिँ अब नेपालमा सिट पनि कम छ र नेपाल सरकारबाट पनि अब हुन्छ नि क्वालिटीहरू अब सिटहरू पनि अब कम छ त्यस कारणले चाहिँ अब लगभग यसमा चाहिँ कृषिमा यो उत्पादन हुने मान्छेहरू पनि कमकारहरूले यो हल्का समस्या आएको छ जस्तो समस्या छ यसलाई समाधान गर्न के गरिदिए हुन्थ्यो सरकारले कृषि क्षेत्रमा विद्यार्थीको सङ्ख्या बढाउनका लागि सरकारी तर्फबाट के गरिदिए हुन्थ्यो भन्ने लागेको छ तपाईँ एउटा कृषिको विद्यार्थी भएको हिसाबले अब सिम्पली प्लस टू साइन्स पढेपछि हामीले यसमा चाहिँ ब्याचलर गर्नु मिल्छ र ब्याचलरको साथसाथै अब जेटिए ओजेटिए सबै कुराहरू पनि हुन्छ र ब्याचलरको विषय गर्दाखेरि चाहिँ अब नेपालमा अब हरेक अब हुन्छ विभिन्न विश्वविद्यालयहरू खोलिदिए पनि हुन्थ्यो त्यसपछि साथसाथै अब विभिन्न विश्वविद्यालयको हाँगाहरू आङ्गी क्याम्पस भन्छ आङ्गिकहरू प्राइभेटहरू त्यसरी खोलेपछि अनि त्यसपछि सिट त बढी हुन्छ सिट बढी भएपछि मान्छेहरूलाई ठिक छ यसमा नभए यसमा ट्राई गर्न मिल्छ भनेर चाहिँ मान्छेले पढ्न चाहिँ इन्ट्रेस्ट हुन्छ त्यसपछि त्यस कारणले चाहिँ त्यसमा हामीले जोइन भएपछि चाहिँ अब हल्का नेपालमा चाहिँ अब दक्ष उत्पादनको नम्बर चाहिँ हल्का हाई भएपछि त्यसपछि अब गर्ने सोच चाहिँ आउन सक्छ कतिको कस्टली छ यो अरू फ्याकल्टीसँग केही भेरिएसन गर्न सकिन्छ हजुर अब कस्टली चाहिँ खासै हाम्रो पढाइ चाहिँ कस्टली चाहिँ छैन अब नेपाल सरकारले नै अब पढाएको जस्तो हुन्छ अब हाम्रो सिम्पली अब यदि राम्रोमा नाम निस्क्यो भने अब त्यसमा चाहिँ अब स्कलरसिप भइहाल्यो कम्ती यहाँ पनि छ महिनामा सेमेस्टर फी भन्ने हुन्छ क्या सेमेस्टर फी 4,000 हाम्रो छ महिनासम्म एक रुपियाँ पनि खर्च हुँदैन त्यसपछि अब अरू चाहिँ अब होइन अब रामपुरमा अब पेङमा निस्कियो फेरि यस्तो ठाउँ हो जहाँ चाहिँ म पैसा तिर्छु बरु 5-10 लाख तिर्छु भनेर नि पढ्न पाउने ठाउँ होइन त्यो अब सिम्पली अब एउटा कोटा हुन्छ 170-180 कोटा हुन्छ त्यहाँभित्र पढ्यो भने पढ्न पाइयो पेङमा पढ्न पायो नभए चाहिँ अब त्यो पैसा तिरेर मात्रै पैसा खुवाएर मात्रै पढ्न पाउँछु भने पनि त्यहाँ सुविधा छैन कि त्यसपछि चाहिँ अब पेङमा चाहिँ हाम्रो करिब 2,20,000 चाहिँ त्यो पेङ फी छ अब म चाहिँ आफै स्वयं स्कलरसिपमा चाहिँ पहिलो वर्ष मेरो भएन पछि फेरि अब हुन्छ नि मैले दोहोरो प्रयास गरेँ अब अथक निन्द गरेँ त्यसपछि चाहिँ मेरो दोस्रो वर्ष चाहिँ अब स्कलरसिपमै माथि नै नाम निस्केको छु अहिले कहाँ पढ्दै हुनुहुन्छ तपाईँ म कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर नारायणघाटमा चाहिँ म पढ्दैछु 6 सेमेस्टरको म ब्याचलर स्टुडेन्ट अध्ययन पनि हो ठिक छ अब तपाईँ कृषिको विद्यार्थी भएको हिसाबले तपाईँले आफूलाई सुहाउँदो पेसा पनि गरिराख्नु भएको छ खास गरी हामी अब तिहारको यो माहौलमा पनि छौँ अब तपाईँको व्यवसायिक खेतीतर्फ हामी बढी केन्द्रित हुनेछौँ खास गरी अब रूपन्देहीको देवदहमा जसरी तपाईँले पुष्प खेती सुरु गर्नुभएको छ यसको माग अहिले चाहिँ तिहारकै अगाडि अथवा विभिन्न पूजाआजामा पनि फुलको प्रयोग बढी गर्ने हिन्दू परम्परा छ हजुर माग कस्तो छ के पाउनुभयो माग चाहिँ हामीले अब सक्नुहुन्छ अब ठिक छ त्यसको लागि चाहिँ अब हामीले कहीँ अब साउनको 1 गतेबाट चाहिँ हामीले त्यो बेदना ट्रान्सप्लान्ट गऱ्यौँ त्यसपछि चाहिँ अब अहिलेको दिनसम्म चाहिँ हामीले पहिलो हार्भेस्टिङ चाहिँ ठ्याक्कै हामी दसैँको पूर्णिमाको दिन चाहिँ अब हुन्छ नि एकजना अङ्कलको 84 पूजाको टाइममा चाहिँ हामीले डिमन्ड आएको थियो त्यो टाइममा चाहिँ हामीले 25 माल चाहिँ हामीले फर्स्ट हार्भेस्टिङ गरेर त्यसबाट दियौँ त्यसपछि अब विभिन्न अब मान्छेहरूलाई थाहा हुँदै गयो फेसबुकतिर पनि अब अल्फा एग्रो फार्म छ तपाईँ हेर्न सक्नुहुन्छ त्यसपछि त्यहाँ हुँदै गएपछि अब हिजोको दिनबाट चाहिँ हार्भेस्टिङहरू जानु छ फोनहरू आइरहेको छ त्यसपछि अब कसैले चाहिँ अब त्यही फार्ममा आएर फ्रेस फ्रुट लान्छन् नभए चाहिँ अब जसलाई चाहिँ फार्ममा आउन सम्भव हुँदैन त्यसमा चाहिँ हामी गाडीमा हालेर पठाएको पनि छौँ तपाईँहरूले होम डेलिभरी पनि गरिराख्नु भएको छ कि हजुर गरिराख्नु बुटलमा कुनै सेन्टर बनाएर बेचिराख्नु भएको छ हजुर अब बुटलमा अब हाम्रो ठाउँ पनि छ नभए चाहिँ फार्ममा आउने मान्छेलाई चाहिँ फार्ममा आएर पनि सम्भव गर्न सक्नुहुन्छ कति छ अहिले फुलको मूल्य खास गरी कृत्रिम मालाहरूको प्रयोग पनि बढी नै देखिन्छ बजारतिर जाँदाखेरि विभिन्न पसलहरूमा सजाएको देखिन्छ हजुर खास गरी अब हामीले नेपाली माटोमै उत्पादन भएका मालाहरू फुलहरू प्रयोग गर्ने चलन त बढिया छ बढ्न त तुलनात्मक हिसाबले हजुर अहिले एभाइलेबल पनि भएको हिसाबले प्रयोग भइरहेछ तर कतिपय ठाउँमा अहिले पनि कृत्रिम माला नै प्रयोग गर्ने सजिलो नओइलाउने है बोकेर हिँड्न पनि गाह्रो नहुने भन्ने हिसाबले पनि त्यसको प्रयोग पनि देखिन्छ अब त्यसलाई रिप्लेस गर्नका लागि तपाईँ हाम्रो भूमिका चाहिँ के हुन्छ सम्भवतः यसको लागि चाहिँ अब नेपालमा चाहिँ अब हुन्छ नि अब तपाईँ क्वान्टिटी बढी भयो भने त्यसको समस्या हुँदैन अब क्वान्टिटी कम छ अब इन्डियाबाट आउँदाखेरि प्राइस हाईमा हुन्छ त्यस कारणले चाहिँ मान्छेलाई त्योभन्दा अब एक दिनलाई त हो नि दुई दिनलाई त हो नि भन्ने सोचेको कारणले चाहिँ मान्छेहरूले त्यो अब अर्ग्यानिक फुलको त्यसलाई चाहिँ रिप्लेस गरेर चाहिँ प्लास्टिकको मालाहरू सस्तामा पाइन्छ त्यो चाहिँ प्रयोगतिर भइरहेछन्
जस अब गत साल हामी कोभिडको बीचमा थियौं र पनि 40 लाख झण्डैको फूल आयात भएको रहेछ नेपालको तथ्याङ्क हेर्दाखेरि खासै अब 13-14 लाख माला गत साल प्रयोग भइरहेछ यस पटक चाहिँ 20-25 लाख माला चाहिँ प्रयोग होला भन्ने अपेक्षा पनि गरिएको रहेछ अब तपाई रुपन्देहीको आसपासमा चाहिँ खासगरी बुटवलको हुन सक्छ त्यसैगरी देवद तपाई आफै हुनुहुन्छ त्यस बाहेक त नवलपरासीतिर हुन सक्छ Tapi ful kakak puksa malah kakak purai Mansurle phone karena unsur booking orang itu salah nih sih, jadi apa teh kami lewat address mana cutin sih atau sih kami gak ada pahaya sih kontak karena sih, jadi sering paling gak ada kacau. Oh, barisik 3 arba berapa kok full kok, yo biapa orang sih Nepal mah, kami jadi tatkahnya ya udah. Aba yo produk tapai kok lagani, tapai invest gara kok return kati awalnya kia apa eksagan usah. Aze, aba alis momen kok aba aja sama azur mereka sambat utah sama kok lagi sih, kadi 1,000,000 अब त्यसको लागि चाहिँ अब रिटर्न त अब ठ्याक्क मार्केट पाए भने प्राइस हुन्छ मार्केट पाने भने अब यही फुलहरु अब त्यागको टाइम सकेपछि चाहिँ लगभग प्राइस पनि गर्छ ठ्याक्क मार्केट टाइममा चाहिँ पाए भने चाहिँ राम्रो हुन्छ र चाहिँ अब विभिन्न कुराहरुले खेल खेल्छ यसमा किराहरुले लाग्यो भने कुराहरु दोस्तै पनि हुन सक्छ अब अस्ति भक्करै हुन्छ नि अस्ति भक्कर यो बाढी पहिरो आयो परासीतिर पुरै डुबान थियो त्यो काममा पनि धन्न हाम्रो फुललाई चाहिँ त्यो माटोले चाहिँ हामीले पहिले सोइल टेस्टिङ गरेका थिए त्यो कारणले चाहिँ खासै समस्या भएन सिम्पली माटोहरु हामीले ड्याङ उठाएका हुन्छौँ त्यो बाट चाहिँ बग्यो बाहिर गयो नभए त्यही जमेको भए चाहिँ फुललाई डुबान्न हुन्थ्यो र हाम्रो घाटा पनि पुरै हुन सक्थ्यो अब आफूले अब त्यसको लागि चाहिँ आफूले एउटा रिक्सा बियर गर्नुपर्छ यत्तिकै हुन्छ भन्ने त छैन प्रयास गर्ने अब यो वर्ष नभए पछिल्लो वर्ष हुनसक्छ हामीले प्रयास गर्न चाहिँ छोड्न हुँदैन जस्तो पवन तपाईँले एउटा नयाँ कुरा उठाउनुभयो हामीले पुष्प खेती देखिरहेछौँ कतिपय ठाउँमा फुल रोप्ने भन्दा पनि छर्ने अथवा चाहिँ कतिपयले त त्यत्तिकै चाहिँ पुरानो एउटा थुङ्गो लगाएर त्यहीँ मार्दै पनि देखेका छौँ होइन कसैले बियाड राख्ने अनि बिरुवा रोप्ने पनि गर्छन् अन्धाधुन्ध ढङ्गले नै व्यवसाय गरेका कतिपय ठाउँले तपाईँले चाहिँ ड्याम उठाएर गरिराख्नु भएको छ मैले पनि तपाईँको पुष्प खेती हेरेँ त्यो हिसाबले चाहिँ यो अहिले बेमौसमी अस्ति वर्षा भयो एक हप्ता दस दिन अगाडि अहिले यसले तपाईँको फुललाई असर गरे असर पार्यो हाम्रो करिब हप्ता दस दिन अगाडिसम्म फुलहरू एकदम फुलहरू फुलै फुलेको थियो र चाहिँ यो यो मौसमी वर्षाले गर्दाखेरि चाहिँ त्यो फुलमा शीत परेर कि त्यो बाहिर पुरै प्यारा प्यारा भित्र चाहिँ ब्ल्याक ब्ल्याक भयो कि त्यसपछि अब फुलहरू छिट्टै अब उसले समस्याहरू देखियो अब त्यस कारणले चाहिँ अब त्यसलाई चाहिँ अब हामीले छुट्टी अब त्यसरी हार्भेस्टिङ गरेर हामीले पूजा आधारमा चाहिन्छ नि त्यो सानो सानो होला त्यसलाई चाहिँ गर्न मिल्छ र चाहिँ अब अरूहरू त ठिकै छन् अब अलिअलि चाहिँ असर पारेको छ असर पनि भयो नि अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब अर्ग्यानिक पुष्प खेती गरेका छौँ त्यसपछि हामीले विषादी पनि खासै प्रयोग गरेका छैनौँ त्यही अब हामीले प्रयोग गरेको भनेको अब एफआइएम मल यो भन्छको गाई भैँसीको मल हो त्यसपछि पोल्ट्रीमा हाम्रो त्यही पोल्ट्री फार्मै छ पोल्ट्री मल हालेको हो अनि त्यसपछि अब हाम्रो एनपिके भन्ने हुन्छ यो नाइट्रोजन पोटासियम फसफरस त्यो चाहिँ अब उचित डोज हालेको छौँ त्यसपछि हामीले चाहिँ विषादीहरू चाहिँ किरा मारा चाहिँ भनेको छैनौँ त्यस कारणले यो चाहिँ अब अर्ग्यानिक पुष्प खेती भन्ने भन्न मिल्छ कतिको मेहनत गर्नु पर्दो रहेछ तपाईँले 3-4 महिना त मेहनत गर्नुभयो फुल फुल्या छ अहिले ढकमक्क छ हजुर कतिजना तपाईँहरू खटिराख्नुपर्छ फुलको हेरचाह पनि गर्नु पर्यो किरा फटेङ्ग्रा होइन अब केही समय चाहिँ बेमौसम वर्षा पनि भयो हजुर केही पातहरू कुहिएको देखियो हामीले फुलमा पनि यो सिम्पली अब म अब एउटा ब्याचलर पनि विद्यार्थी पनि मेरो अब अध्ययनको साथसाथै अब खाली समयमा चाहिँ म यता गर्दाखेरि अब मलाई दुइटै अब उता क्लास पनि हेर्नु पऱ्यो एक्जाम पनि टाइममा हुन्छ अस्ति भर्खर म एक्जाम दिएर आएँ अब त्यो टाइममा चाहिँ मेरो बुवा मम्मी त्यहाँको हुन्छ नि अब आफन्तहरूले हेर्नुभयो त्यस कारण चाहिँ अब अलिअलि खट्नु चाहिँ पर्छ मेन टाइम भनेको सुरुमा चाहिँ अब ट्रान्सप्लान्ट भएपछि पानी चाहिँ हुन्छ नि पानी चाहिँ मस्त खोल्नुपर्छ कि पानी खोएन भने चाहिँ त्यो फुल हुन्छ नि त्यो मर्ने समस्या हुन्छ पानी खोल्नुपर्छ र साथसाथै अब विभिन्न मल्चिङको कुराहरू पनि गरिन्छ त्यस्तोहरू गरेपछि हुन्छ सम्भव छ अनि तपाईँ हजुर त्यसमा चाहिँ अब कति दिनौ रूपमा जस्तो 2-4 जना त खटिनुपर्छ होला हजुर मैले त हजुर क्वेसन बुझेको थिएँ त्यस लागि चाहिँ अब अहिले अब त्यहाँको टाइम चाहिँ हामीले चाहिँ कम्प्लिटली अब त्यो हाम्रो फार्मलाई चाहिँ पुष्प हुन्छ नि हामीले पुरै फेन्सिङ त गरेका छैनौँ अब यो हुन्छ नि फर्स्ट टाइम हो हुन्छ नि फर्स्ट ट्रायल हो हेरौँ कि कस्तो हुन्छ हामीले त्यो पुरै फेन्सिङहरू चाहिँ पुरै हामीले गेर्ने बारे त गरेका छैनौँ त्यस कारणले चाहिँ अब आज बिहान पनि म कति 3:12 उठेर म फार्ममा हेर्नु गएको थिएँ अब भन्न सकिँदैन मान्छेहरू आएर फुल टिप्यो भने त छ नै पर्छ त्यस कारणले चाहिँ आज बिहान अब 3 बजीतिर म उठेर एक्चुअली फार्म हेर्न गएको थिएँ त्यस फेरि म सुत्न आएँ फेरि त्यसपछि बुवामा हेर्नु भयो त्यसरी चाहिँ अब रिक्स त हुन्छ अब जसरी पनि हुन्छ सक्नु त्यसरी हुने सम्भावना पनि हुन्छ चाडपर्वमा अब मानिसहरूलाई त अहिले
फुल त अहिले चाहिए हुन्छ पहिला चाहिए हुन्छ हजुर तपाईहरु रातिको समयमा कोही एउटा चाहिँ ग्याङै आएर फुल टिपेर लगिदियो हजुर त्यसका लागि सुरक्षा गरिराख्नु भएको छ सुरक्षा चाहिँ अब हामीले यो फर्स्ट टाइम भने चाहिँ हामीले अब त्यसले कम्प्लिटली फेन्सिङ गरेथेनम तर अब यदि मान्छेको मनै लाग्छ भने त जसरी फेन्सिङ गरे पनि उले जसरी पनि चोर्छ चोरी नै भएको मान्छेले त हामीले कसरी पनि सकिन सकिन्छ केही काम गर्न सकिन्छ तर छोक्न सकिदैन त्यसकारणले चाहिँ अहिले चाहिँ हामीले अब लाइटहरु हाल्दैछम अब क्यामेराहरु पनि हामीले प्लानिङ हुँदैछ क्यामेरा हालेपछि हामी देखिन्छ को मान्छे आयो के कसो भने कुरा के हुन्छ लगभग लगभग अब त्यही नै हो अब तपाईँ कति कति क्षेत्रफलमा खेती गरिराख्नु भएको छ अहिले हाम्रो यो अल्फा एग्रो फार्म एन्ड रिसर्च सेन्टर चाहिँ करिब पाँच गट्ठादेखि छ गट्ठाभित्रमा चाहिँ फैलिएको छ अब अहिले चाहिँ यति हाम्रो आफ्नो जग्गा पछि अब राम्रै हुँदै गयो प्लानिङ हुँदैछ भने हामी चाहिँ अब अर्को जग्गाहरू लिजमा लिएर पनि हामी एक्सटेन्ड गरिङ चाहिँ प्लानिङ छ भिजन छ यसले के कस्तो हुन्छ अब फुल मात्रै गरिराख्नु भएको छ कि अरू अरू केही कृषि क्षेत्रका अन्य विभिन्न आयामहरू छन् अब अहिले खेतीहरू पनि अहिले चाहिँ हाम्रो यो पुष्प खेती र हाम्रो पोल्ट्री छ पोल्ट्रीमा चाहिँ हाम्रो एक दिन चल्ला आएर चाहिँ 10-15 दिन भएपछि हाम्रो चाहिँ विभिन्न अब बुटोल नाङ्गाड पालपाती सबै जान्छ अब यसपछि प्लानिङ त फुल सकिन्छ अब हामीसँग अप्सन थुप्रै अप्सनहरू छ फुल मात्रै जस्तै हामी यो सयपत्री फुल त हामीलाई 12 महिना चाहिन्छ नि त 12 महिना नेपालमा उस पनि हुँदैन उत्पादन पनि हुँदैन त्यही गर्दा कि अरू अब नेपालमा अब के कस्तो हुन्छ किवी भयो चलाएको छ किवी ड्रागन फ्रुटहरू अब मेवाहरू पनि राम्रै छ त्यसरी कुन लगाउने अब एकचोटि यत्तिकै हात हाल्न धुँदैन सोइल टेस्टिङ गरेर मिल्छ भने चाहिँ हामीले गर्न सकिन्छ जस्तो अब नेपालमा झन्डै 700 पुष्प व्यवसाय हुनुहुन्छ 40 जिल्लामा यसको व्यवसाय खेती भइरहेछ यो खेती गर्नका लागि कस्तो खालको मौसम आवश्यकता हुन्छ अथवा कुन क्षेत्रमा बढी यसो सम्भावना हुन्छ अब मौसम भन्ने कुरा मेन कुरा चाहिँ अब त्यो हुन्छ नि घाम पनि पर्नु पऱ्यो सधैँ घाम मात्रै परेर हुन्छ नि घाम चर्को खेल लाने लगायो भने त्यसले फुल असर पर्छ फुलले मारिदिन्छ अनि माटो चाहिँ अब सोइल चेक गर्दा सोइलको पिएच चाहिँ त्यही 6-7 भित्र भएपछि चाहिँ त्यो माटोमा चाहिँ एकदम त्यो माटो चाहिँ उर्वर शक्ति हुन्छ जस कारणले चाहिँ सयपत्री फुलको लागि चाहिँ ग्रो हुने सम्भावना धेरै हुन्छ खास समस्याहरू हुँदैन अरू चाहिँ पानी पनि जब पानी पनि टाइममा दिनु पऱ्यो धेरै पानी तल पऱ्यो भने पनि राम्रो हुँदैन जुन तल दबाएको हुन्छ नि खेतहरू फिल्डहरू त्यसमा चाहिँ सम्भावना हुन्छ त्यसमा चाहिँ अब खेतमा चाहिँ पानी जम्न भएन पानी जम्ने सम्भावना छैन भने चाहिँ हामी सबैले पनि गर्न मिल्छ जस्तो अब मखमली गुर्दौली लगायतका फुलहरूको प्रयोग बढी हुन्छ हजुर तिहारमा अथवा चाडपर्वमा अहिले त खास गरी तिहारमा त बढी नै मखमली पायो भने मखमली नै प्रयोग गर्नु भन्ने पनि छ हजुर अथवा थुङ्गे फुल पनि भनिन्छ होइन हजुर सयपत्री तपाईँको कुन कुन प्रजातिको पुष्प खेती छ हामीसँग सयपत्री फुल मात्र छ अहिले यो फर्स्ट टाइमलाई सयपत्रीको जातको चाहिँ हामी लगाएको छौँ तपाईँले लगाएको फुलको बिरुवा यति हो भन्ने तथ्याङ्क छ यति बिरुवा लगाइयो अथवा चाहिँ केही टेन्टेटिभली हजुर हामीले त्यहाँ चाहिँ करिब 5,000 चाहिँ बेर्नाहरू हामीले त्यो मल्चिङ प्लास्टिकभित्र चाहिँ हामीले ट्रान्सप्लान्ट गरेका छौँ रोपेका छौँ त्यसमध्ये चाहिँ अहिले चाहिँ हामी अलाइभ चाहिँ अब कुनै कुनै त्यो अब छरछिमेकहरूले पनि त लय बेर्नाहरू फेन्सिङ गराखेन अब अहिले लय टिप्दाखेरि त हामीले थाहा हुँदैन त्यसै गर्दाखेरि चाहिँ अब 3800 चाहिँ प्लान्टहरू चाहिँ त्यो अलाइभ छन् अब 3800 चाहिँ अब हुँदैछ अब करिब चाहिँ हाम्रो इस्टिमेट भनेको चाहिँ एउटा बोर्डदेखि चाहिँ 2 महिना पुगिङ जति चाहिँ इस्टिमेट छ हेरेर के कस्तो हुन्छ एउटा बोर्डबाट कति उत्पादन हुँदो रहेछ माला अङ्गाको हिसाबले एउटा सिजनमा एउटा मात्रै टिप्ने कुरा भयो नि त होइन फुलमा त धेरै फेरि पलाएर फेरि टिप्नु लाग्नु एकै ठाउँमा त हजुर होइन त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा बोर्डदेखि चाहिँ करिब 80-90 थुङ्गा चाहिँ मजाले फुल्छ यति जसले चाहिँ अब सुटेबल क्लाइमेट सुटेबल इन्भाइरोमेन्ट अब हाम्रो मल पुगेछ भने चाहिँ 80-90 थुङ्गा भनेको मतलब एउटा बोर्डदेखि 2 महिना चाहिँ पुग्ने हुन्छ तर त्यो सबै चाहिँ एकचोटि फुल्दैन त्यो चाहिँ हामीले हार्भेस्टिङ गर्नुपर्छ कि फेस फेसमा हार्भेस्टिङ गर्नुपर्छ जस्तै अस्ति हामीले हार्भेस्टिङ गऱ्यौँ आज मेरो बुवा मम्मी अथवा त्यहाँ साथीहरूले हार्भेस्टिङ गर्दैछन् त्यसपछि अब थोरै लट चाहिँ बाँकी हुन्छन् जुन तलपट्टिको हुन्छन् त्यो थुङ्गाहरू सानो हुन्छन् त्यो चाहिँ हामीले अहिले हार्भेस्टिङ गरेपछि चाहिँ पछि मङ्सिरमा बिहाको लगन हुन्छ पूजा आज हुन्छ त्यसलाई पनि मिल्छ कि सब एकचोटि मिल्दैन पछि हाम्रो मङ्सिरको बिहालाई अगाडिलाई पनि हाम्रो टार्गेट छ जस्तो अब फुलको सिजन छ अब हामीले चाडपर्वमा बढी प्रयोग गर्छौँ तर फुल त अघि पछि पनि चाहिने हो तपाईँले अघि कुरा गर्नुभयो अब विवाहको मौसममा पनि फुल चाहिन्छ चाडबाडमा पनि फुल चाहिन्छ चौरासी पूजा अन्य पूजा जे पूजामा पनि फुल चाहिन्छ तर हामीले खास गरी चाडबाड लक्षित मात्रै गरिरहेको हुन्छौँ र यसको सिजन चाहिँ कति समयको रहन्छ यो मैले लगाएको थुङ्गे फुलको मौसम चाहिँ अब हुन्छ 12 महिने फुल पनि चल्छ त्यही मैले भनिसकेको छ हजुर मङ्सिर पुष्पमा त लगभग यो हाम्रो यो लटको सकिन्छ त्यसपछि अब त्यही पनि गर्न मिल्छ तर त्यसको लागि चाहिँ अब अलिक डिमान्ड हुँदैन र चाहिँ प्राइस अलिक मिल्दैन अब सिम्पली अब यो चैत वैशाख मात्र मान्छे फुल किन्छ तर अलिक प्राइस कममा किन्छ नि त फुलको डिमान्ड बढी हुने भनेको यो मङ्सिरको बिहा लगन र तिहारको लागि हो त्यसपछि हाम्रो तिहारको लागि प्रायोरिटी छ अहिलेको लागि त्यसपछि अब 24 अब हुन्छ 12 महिना गर्ने पनि प्लानिङ हुँदैछ अब हामीसँग जग्गा पनि अलिक कम छ अब लिजमा लिएर गर्दाखेरि पनि धेरै कुरा सोच्नुपर्छ जस्तो अब तपाईँकै उमेरका धेरै भाइ साथीहरू वैदेशिक रोजगारीका लागि जाने अथवा वैदेशिक अध्ययनका लागि विदेश हिँड्ने प्रचलन पनि छ होइन हजुर
अब तपाईं चाहिँ आफै स्वदेशमा केही गरौं पढेको विषय पनि त्यसलाई व्यवहारिक रूपमा पनि प्रयोग गरौं भनि राख्नु भएको छ के भन्न चाहनुहुन्छ तपाईं जस्तै विद्यार्थीहरू अथवा कृषि नै पढेका अथवा कृषि नपढेका र विदेश मै मात्रै सम्भावना देखेका मानिसहरूलाई नेपालमै रोक्न कसरी सकिन्छ सम्भावना कति छ हजुर म यसरी सुरु गर्छु यो कृषि नै गर्नुपर्छ भन्ने पनि छैन अब नेपालमा कृषि विभाग अरु विभिन्न डिपार्टमेन्टहरू हुन्छ हुन्छ डिपार्टमेन्टहरू छ जुनमा गर्दा पनि मिल्छ त्यसको लागि चाहिँ अब नेपाल सरकारले पनि अब नेपालमा सबै जो जो गर्न इच्छुक हुन्छ उहाँहरूलाई चाहिँ उचित तालिम यतिकै चाहिँ मान्छेलाई तालिम हुन्छ मैले त पढेको छु तर मलाई थोरै नलेज भयो सबै अब तपाईँले पढ्नु भएको छैन तपाईँले त्यो बारेमा नलेज हुँदैन तपाईँले तर यदि तपाईँले तालिम पढ्नु भयो भने तपाईँले के गर्न सक्नुहुन्छ नि त्यसरी चाहिँ अब उचित तालिम अथवा चाहिँ पढाइ पनि अब जेटी ब्याचलर डिग्री नै गर्न टाइम लाग्छ भने अब करिब एक दुई महिनाको तालिम छ सात महिनाको तालिम दुई पैसा मान्छेहरू त्यो त्यो फिल्डमा गर्न आकर्षित हुन्छन् त्यसरी चाहिँ हामी सुरु गर्न मिल्छ अब नेपाल सरकारले पनि अब अहिलेसम्म अब हामीले चाहिँ अब कोही सहयोग चाहिँ साथ सहयोग चाहिँ कसैको आएको छैन नगरपालिका होस् अथवा वार्ड होस् अब यो लुम्बिनी प्रदेश हो अब छिट्टै अब आगामी दिनमा पनि अब साथ सहयोग अपेक्षा गरेका छौँ साथ सहयोग गरे पनि हामीले नेपाली अब सकभर हामीले अब अहिले चाहिँ हामी त्यहाँको टाइममा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँबाट एकदम सस्तो सामान आउँछ क्वालिटी पनि कहिलेको हुन्छ कस्तो फ्रेस अनफ्रेस थाहा हुँदैन अब हामीले चाहिँ अहिलेको चाहिँ त्यहाँकोमा चाहिँ हामीले भोलि माल चाहिन्छ भने हामीले आज बिहान अथवा अघिल्लो साल चाहिँ हामीले हार्भेस्टिङ गरेर मलाई उनीहरू चाहिँ हामीले बजारमा उपलब्ध गराउँछौँ अब मालाको प्राइस चाहिँ हामीसँग त्यही अब 120-140 छ पर माला अनि त्यसपछि चाहिँ अब किलोमा चाहिँ 450-500 अब साइज अनुसार हुन्छ नि त अरू ए ग्रेड बी ग्रेड भन्ने हुन्छ त्यसरी चाहिँ हामी अहिले बजारमा उपलब्ध गरेका छौँ जस्तो अब तपाईँले आफैले यो गरिराख्नु भएको छ सरकारी स्तरबाट कस्तो खालको सहयोगको अपेक्षा गरिराख्नु भएको छ अहिले तपाईँलाई केही सहयोग भएको छ कि छैन एक किसिमको प्रोत्साहन पनि हुनसक्छ एक खालको ढाडस पनि हुनसक्छ हजुर होइन तपाईँलाई चाहिँ केही खालको सहयोग भएको छ नगरपालिकाको तर्फबाट वडाबाट अथवा चाहिँ अन्य क्षेत्रबाट सरकार निकायबाट अहिलेसम्म त हाम्रो केही पनि सहयोग भएको छैन अब छिटै तेल सकेपछि अब म एकचोटि म अफिसमै जान्छु अलिकति बुझ्छु मेयर अङ्कल हुन्छ वार्डको अध्यक्षहरू हुन्छ उहाँसँग गएर अब प्लानिङ गरौँ नेपालमै गरौँ अब सबैजनालाई मैले आफूले भन्न खोजेँ सबैलाई चाहिँ तालिम दिउँ अब सबैलाई प्रोत्साहन गरौँ नेपालमै गरौँ यो देवद्वार चाहिँ सुनौलो गराउँ देवद्वार साथसाथै रूपन्देही पनि हुन्छ देश बनाऊ त्यो अब अभियानमा चाहिँ यो तिहारपछि म लाग्ने अब प्लानिङमा छु अब त्यसरी चाहिँ सुरु हुन्छ त्यसो भएदेखि यो पटक तपाईँले ट्रायलको हिसाबले हेरिराख्नु भएको छ अर्को पटकदेखि चाहिँ थप एक्सपान्सन गर्ने विचारमा हुनुहुन्छ हजुर अब यो वर्ष चाहिँ हामीले करिब 5-6 गट्ठामा लगाएका छौँ अब यसपछिको लटमा चाहिँ हामीले यसमा मात्रै अब स्थिर नभइकन पछि अब हुन्छ नि घर आगारमा त दगाएर हुन्छन् अब विभिन्न जग्गाहरू चाहिँ लिजमा लिएर सबै आफ्नो त हुँदैन नि त त्यो लिजमा चाहिँ अब सबै एग्रिमेन्ट गरेर अब नेपाल सरकारबाट अनुदान अथवा चाहिँ साथ सहयोग गरे भयो भने त्यसलाई चाहिँ एक्सपान्ड गरेर चाहिँ अब ठुलो रूपमा ठुलो बिगाहरूमा कट्ठाहरूमा चाहिँ गर्ने प्लानिङ छ यो अब 5 कट्ठामा लगाएको फुल खेती पुष्प खेतीबाट कति आम्दानी होला केही अपेक्षा गर्नुभएको छ केही आकलन त गर्नुभएको छ होला पक्कै पनि व्यवसायिक दृष्टिबाट पनि तपाईँ अघि बढ्नु भएको छ एउटा विद्यार्थी होइकन पनि हजुर अब त्यसको लागि अब आकलन त अब थुप्रै हुन्छ अब फेरि भन्न मिल्दैन कि यो फुल भन्ने कुरा एकदम नर्मल्ली अब राम्रै भएदेखि हजुर राम्रै भयो भने अब करिब अहिलेसम्म त फुल ठिकै छन् अब यसलाई बेच्ने नै हो ठिकै छ अब यति बेच्दाखेरि कति आम्दानी हुन्छ यसरी चाहिँ हामीले मार्केट कहाँ बेच्नु भन्ने कुरा हो यति हामीले सबैलाई होलसेलमा बेच्यो भने हामीसँग मार्जिन कम हुन्छ र चाहिँ हामीले बडी थोरै बढी खटेर चाहिँ हामीले अब हुन्छ नि चोक चोकमा पसलहरूमा चाहिँ हुन्छ नि जसलाई हुन्छ नि मेन मार्केटलाई कन्ट्याक्ट गऱ्यो भने चाहिँ हाम्रो बिचमा हुन्छ नि मिडल म्यानहरू त्यो मान्छेले भएन भने सिधै हामीलेबाट सिधै जहाँ पुऱ्याउनु भएको छ त्यो भएपछि चाहिँ मार्जिन अलिक बढी हुन्छ र उहाँले पनि एकदम क्वालिटीको फुल पाउनुहुन्छ आजले गाज पाउनुहुन्छ त्यसको लागि हुन्छ करिब हाम्रो 1,20,000 जति लागत भयो भने अब करिब 2-3 लाख जति चाहिँ एस्टिमेट गरेर छ अब हेरौँ के कस्तो हुन्छ जस्तो अब अहिले फुलको अभाव भयो यदि भयो भने तपाईँले सहज रूपमा माला फुल होइन उपलब्ध गराउनुहुन्छ आफ्नो क्षेत्रका अथवा भूगोलसम्मका हामीलाई जो जसले हेरिराख्नु भएको छ दर्शकहरूले हामीलाई सम्पर्क पनि गर्नुहोला अथवा तपाईँलाई सम्पर्क गर्नुहोला उहाँहरूलाई सहज रूपमा सुलभ मूल्यमा सस्तो मूल्यमा फुल माला तपाईँले उपलब्ध गराउनु पऱ्यो नि हजुर गराउँछु नि मैले यहाँ सबैजना यो टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्णलाई चाहिँ अब अल्फा एग्रो फार्म एन्ड रिसर्च सेन्टरमा स्वागत छ मेरो फोन नम्बर 9865-243-964 यो 24 आवर चाहिँ अन हुन्छ तपाईँले चाहिँ अब डिमान्ड गर्नुहोस् 10 माला 20 माला अथवा चाहिँ किलोमा चाहिँ किलोमा भन्नुहोस् त्यसरी चाहिँ हामीले चाहिँ अब यो विदेशी भन्दा अब इन्डियन भन्दा थोरै सस्तोमा चाहिँ हामीले दिन सकिन्छ किनकि नेपाली माटोमा उब्जेको भएपछि सबैलाई माया लाग्ने स्वभाव पनि हो त्यसरी चाहिँ गर्ने सोचाइ छ अब हामीलाई हेर्ने दर्शकहरूले बुद्ध टेलिभिजन हेरेर तपाईँलाई यदि फोन गर्नुभयो भने उहाँहरूलाई 5-10 रुपियाँ छुट्दिनु होला यो आग्रह गर्छु म हजुर भइहाल्छ र अब अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नुहुन्छ हामी अन्त्यमा छौँ हजुर हाम्रो यो टिभी हेरेर सुनि नै बस्नुभएको सम्पूर्णलाई चाहिँ अब
के भन्न चाहन्छु भने यसरी अब नेपालमा चाहिँ अब सम्भवै छ सकभर हामी विदेश अब ब्रेन ड्रेन गरेर चाहिँ विदेश जानै पर्छ भन्ने पनि छैन होला यो वर्ष नहोला अब यो वर्ष नभए पछि वर्ष हुन्छ मैले पनि अब यो जो ट्रायल जस्तो गरे हो नि त अब म नभए पनि अब अस्ति बाढीले पनि फुलेमेरे फुलहरू बगाएकै भए नि म सहनै पर्थ्यो तर त्यसबाट चाहिँ हामीले हारेको हुँदैन त्यसबाट चाहिँ हामी पार्छ गएर चाहिँ ल बाढी आउँदाखेरि चाहिँ हामी कुन रूपमा चाहिँ के कस्तो प्लानिङ गर्नुपर्छ चाहे त टनेल हुनसक्छ चाहे के कस्तो हुन्छ सबै चाहिँ पानीको व्यवस्थापन गरेर चाहिँ र अरू र क्रियाकविहरू पनि लाग्छ त्यस लागि चाहिँ अब हरेक कुरा चाहिँ अध्ययन गरेर बुझेर चाहिँ गर्दाखेरि नेपालमा सम्भव हुन्छ र चाहिँ हामीले मात्रै गरेर नै हुँदैन हामीले चाहिँ साथ सहयोगहरू भएन भने मान्छेहरूको इज्जत गरे पनि हुन्न भन्ने सोचाइ हुन्छ त्यस कारणले सबै कुरा अब वार्ड नगरपालिका लुम्बिनी प्रदेश चाहिँ हामीले थोरै पनि केही हदसम्म चाहिँ फेरि उचित बुझाइन्छ फेरि मान्छेहरूले बाख्रा बाख्राहरू पाल्छन् एक दुईवटा पाल्छन् अन्डा खान्छन् छोडिन्छन् त्यसो गरे भने सबै माथिबाट चाहिँ अब हुन्छ नि अब उचित पोलिसिसहरू प्लानहरू भएर चाहिँ गाइड भएपछि सम्भव हुन्छ अब उहाँहरू पनि अब इन्सर्ट गर्न अब आउनु होला त्यसो भएपछि दोहोरो कन्ट्रेक्ट भएपछि नेपालमै राम्रो हुन्छ देवदाको नमुना हुन्छ बुटोल रूपन्देही सबै नमुना गर्ने प्लानिङमा छौँ हामी हस् महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि हजुर भन्नुभयो बुद्ध टेलिभिजनमा सम्पूर्ण हेर्ने अब दर्शक महानुभावहरूलाई तपाईँलाई पनि एउटा युवाको लागि एउटा स्थान दिनुभयो त्यसलाई पनि धेरै धेरै धन्यवाद नमस्कार धेरै धन्यवाद छ तपाईँको व्यवसायिक सफलताको कामना पनि गर्छौँ हजुर आदरणीय दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ युवा पुष्प व्यवसायी पवन तिवारी जसले रूपन्देहीको देवदह पाँचमा व्यावसायिक रूपमा पुष्प खेती गर्नुभएको छ र त्यहाँ पाँच कट्ठा जग्गामा उहाँले झन्डै 5,000 बिरुवा फुलका बेर्ना रोप्नुभएको छ अहिले ढकमक्क फुलहरू फुलिरहेका छन् आजका लागि समय सकिएको छ कपिल गेवाललाई पनि आगे दिनुहोस् नमस्ते